गाइज वेलकम ब्याक टु सुज नेपाल र आजको यो रिभ्यू भिडियो चाहिँ एडिडासको डेजगर्स रहनेछ र यसको प्राइसिङदेखि लिएर क्वालिटीदेखि मटेरियलहरू के कस्तो छ सबै यो भिडियोमा रहनेछ। सो लास्टसम्म हेर्नु होला र भिडियो स्टार्ट गर्नुभन्दा पहिला च्यानल सब्स्क्राइब गर्नुभएको छैन च्यानल सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू गाइज, लेट्स गो। ओके, सुजको कुरा गर्दा यो एडिडासको बक्समा आउँछ, नर्मल बक्समै, अनि यो ऱ्यापर आइहाल्यो। अब सुज चाहिँ यो एउटा क्लाउड वाइट भन्छ है, डेजगरको क्लाउड वाइट भयो, दुईवटा कलरमा एभाइलेबल हो है। एउटा यो क्लाउड वाइट भयो अनि अर्को कलर चाहिँ यो हेर्न सक्नुहुन्छ, व्हाइट ब्लू ग्रीनमा पाउनुहुन्छ। यो दुईवटा कलर एभाइलेबल छ। र डिटेलिङको कुरा गर्दाखेरि चाहिँ सोलमा तपाईँले यो देख्न सक्नुहुन्छ, एडिडासको ब्रान्डिङ पाउनुहुन्छ, रबर सोलले बनाएको छ, चिप्लिने ओर्ने स्लिपहरू हुने प्रब्लम भएन। अनि मिड सोल चाहिँ हजुरलाई बुट सोल युज गरिदिएको छ, जसले गर्दाखेरि चाहिँ जुन 350 इजीमा आउने बुस्ट हुन्छ त्यो बुस्ट सोल युज गरिदिएको छ। अप्परको कुरा गर्दाखेरि चाहिँ सिन्थेटिक स्वेड युज गरिदिएको छ, जसले गर्दाखेरि बाइकको गियरले पनि समस्या गरेन हजुरहरूलाई, एकदम कम्फर्टेबल आउँछ हजुरलाई होइन। अनि यो स्टिचिङहरू पनि एकदम राम्रो क्वालिटी राम्रो फिनिसिङमा गरिदिएको छ भने तपाईँले साइड लुक्सहरूमा स्टिचिङको कुरा एकदम राम्रो भयो। अनि प्लस तपाईँले सावर पाउनुहुन्छ, यो साइडको यो अप्पर पार्टहरू चाहिँ साइडमा यो तपाईँलाई रबरहरू पाउँछ, जसले गर्दा कम्फर्ट गराउँछ। र कुसनिङको कुरा एकदम बवाल छ, कुसनिङ पनि एकदम राम्रो छ, खुट्टाहरू नदुखाउने। अर्को क्युआर स्क्यान गर्न सक्नुहुन्छ, मेड इन भियतनाम सुज हो। अगाडिपट्टि तपाईँले एडिडासको ब्रान्डिङ पाउनुहुन्छ, सिन्थेटिकले बनाएको छ अगाडिको चाहिँ, साइडको सिन्थेटिक स्वेट भइगयो यो। अनि यो साइडमा पनि तपाईँले सावर पाउनुहुँदैछ यो है। अनि अर्को सोलहरूको एकदम कम्फर्टेबल पिसमा त भइ नै गयो। अनि भित्र इन्सोलको कुरा गर्दाखेरि चाहिँ नट सो गुड नट सो ब्याड है, एभरेज क्वालिटी दिन्छु म यसलाई चाहिँ। अनि एडिडासको प्रिन्ट एडिडासको ब्रान्डिङ आउँछ इन्सोलमा पनि, तपाईँलाई राम्रो क्वालिटीकै इन्सोल युज गरिदिएको छ। अनि भित्रको कुरा गर्दाखेरि चाहिँ हजुरले इन्टरलकिङ पाउनुहुन्छ, हार्डलक पेस्टिङ इन्टरलकिङ पुरै सिलाइ पाउनुहुन्छ भित्र, जसले गर्दाखेरि यसलाई यो सुजलाई एकदम दह्रो बनाउँछ है त गाइज। अनि अर्को कुरा हजुरलाई यो दुईवटा कलरमा एभाइलेबल छ, साइज भन्नुहुन्छ 39 to 43 साइजसम्म एभाइलेबल छ यसमा है। प्राइस भन्नुहुन्छ भने 7800 7500 को प्राइस हामीले मात्रै 6000मा अहिले प्रोभाइड गरिरहेको छौँ है त गाइज। अल ओभर नेपाल डेलिभर पनि एभाइलेबल छ। अनि हाम्रो स्टोर पेप्सीकोला कानागरी वीरेन्द्र चोकमा छ, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर चेक गर्न पनि सक्नुहुन्छ लोकेसन क्लिप। र गाइज यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू गाइज।